सपना महलमा मात्र होइन झुप्पडीमा पनि देख्न पाइन्छ। अक्सर गरेर महलबाट देखिएका सपनाहरू पूरा हुने गर्दछन् अनि झुप्पडीबाट देखिएका सपनाहरू यत्तिकै शून्यतामा हराएर जाने गर्दछन्। तर यो त्यही झुप्पडी हो जहाँबाट प्रतिमा र उनका बाबाआमाले सपना देखेका थिए। प्रतिमाका बाबाआमाले प्रतिमालाई डक्टर भएको र आफूहरू जस्तै झुप्पडीमा बस्नेहरूलाई छोरी प्रतिमाले सेवा गरेको देख्ने रहर थियो। यही रहर अनि बाबाआमा आफ्ना आफन्त छर छिमेकीको सपना पूरा गर्ने बाटो खोलेकी छन् प्रतिमाले। बाँकेको खजुराचार डी गाउँकी प्रतिमा शर्माले एउटा सानो झुप्पडीमा जन्मिएर सरकारी स्कुलमा पढेर पनि 15,000 प्रतिस्पर्धीलाई जितेर एमबिबिएसमा नाम निकालेकी छन्। भिडियोमा देखिएको यो उनी जन्मेको झुप्पडी हो। यही झुप्पडीमा प्रतिमा शर्माले आफ्नो बाल्यकाल बिताएकी थिइन् अनि यही झुप्पडीमा प्रतिमा शर्मा हुर्किएकी थिइन्। बाबा मदन ढुङ्गाना र आमा सीता शर्माको कोखबाट जन्मिएकी यी 17 वर्षीय प्रतिमा शर्मालाई बधाई दिनेको घुइँचो नै लागेको छ। झुप्पडीमा जन्मिएकी प्रतिमाभित्र भने सपनाको विशाल महल छ। आज त्यो सपना पूरा हुने सङ्घारमा छ। सानो झुप्पडीमा जन्मिएर सरकारी स्कुलमा पढेर पनि 15,000 प्रतिस्पर्धीलाई पछि पार्दै एमबिबिएसमा नाम निकाल्ने प्रतिमा शर्माको साँच्ची नै समाजलाई सेवा गर्ने अठोट छ। हो, उनै एमबिबिएसमा 15,000 प्रतिस्पर्धीलाई पछि पार्दै नाम निकाल्ने प्रतिमा शर्मासँग lightnepal.com को प्रस्तुति कार्यक्रम लाइट सम्वादकी सञ्चालिका सृजना आचार्यसँग गरिएको यो कुराकानी हेर्नुहोस्। हजुर, अब म पनि पश्चिम भेगको मान्छे भए होइन, बाँकी सुदूर मध्यपश्चिम अञ्चलमा पर्छ होइन, त्यो आफैमा पिछडिएको क्षेत्र हो होइन, अनि त्यस्तो ठाउँमा बस्ने भएकोले पनि थोरै कुरा मलाई जानकारी छ। म पछि गएर त्यही क्षेत्रको सेवा गर्न चाहन्छु। मैले चाहिँ जसले चाहिँ मलाई काठमाडौँ ल्याएर पढ्न यहाँ यस्तो राम्रो इन्भाइरोमेन्ट मिलाइदिनु भयो होइन, मेरो हजुरबुवा, मैले सबभन्दा पहिला चाहिँ उहाँलाई सम्झेको थिएँ। सपना चाहिँ मेरो डक्टर बन्ने सपना चाहिँ सानैदेखि नै थियो होइन, विशेष त मेरो मामा चाहिँ डक्टर हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ घर आउँदाखेरि स्टेथोस्कोप लिएर आउनुहुन्थ्यो अनि बुकहरू लिएर आउनुहुन्थ्यो, अनि मलाई चाहिँ त्यो एकदमै राम्रो लाग्थ्यो होइन, अनि त्यताबाट पनि म आकर्षित भएँ। साथसाथै अब डक्टर भएर बिरामीको उपचार गर्न पाउनु आफैमा एकदमै ठुलो कुरा हो होइन, यसले पनि मलाई धेरै प्रेरित गरायो। बाबा चाहिँ बिरामी हुनुहुन्छ, मम्मी चाहिँ यस्तै अलिअलि काम गर्नुहुन्छ। कस्तो के बिरामी हुनुहुन्छ? बाबाको चाहिँ टाउको अपरेसन गरेको होइन, लाइफ टाइम औषधि खाइरहनु पर्छ, त्यो पनि उहाँले ओइल फिल चाहिँ कहिले पनि गर्नु हुँदैन। हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति, हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल। प्रतिमालाई सबभन्दा पहिला त बधाई दिन चाहन्छु। थ्याङ्क यू। लाइट नेपालको लाइट सम्वादमा पनि स्वागत गर्न चाहन्छु। धन्यवाद। खास गरी तपाईँले चाहिँ 15,000 विद्यार्थीलाई चाहिँ उछिनेर अगाडि आउनुभयो एमबिबिएसमा होइन, एमबिबिएसमा नाम निकाल्नु भयो त्यसको लागि, त्यसपछि चाहिँ विभिन्न सञ्चार माध्यममा तपाईँको समाचारहरू पनि आयो, त्यो हेर्नु पनि हेर्नु भएको छैन? मैले हेरेँ। अनि कस्तो लाग्यो? एकदमै खुसी लागिरहेको छ। अनि प्रतिमाको फ्यामिलीमा चाहिँ को हुनुहुन्छ? मम्मी, बाबा अनि एकजना बहिनी, म अनि हजुरआमा हुनुहुन्छ। अनि बाबा मम्मीले चाहिँ के गर्नुहुन्छ? बाबा चाहिँ बिरामी हुनुहुन्छ, मम्मी चाहिँ यस्तै अलिअलि काम गर्नुहुन्छ। कस्तो के बिरामी हुनुहुन्छ? बाबाको चाहिँ टाउको अपरेसन गरेको होइन, लाइफ टाइम औषधि खाइरहनु पर्छ, त्यो पनि उहाँले ओइल फिल चाहिँ कहिले पनि गर्नु हुँदैन। अनि जस्तै प्रतिमालाई, किनभने यो एमबिबिएस पढ्नलाई चाहिँ अब ठुलो लगानी लाग्छ होइन, किनभने धेरै जसो बुवा आमाले आफ्नो बच्चालाई चाहिँ इन्जिनियर डक्टर होस् भन्ने चाहन्छ, प्रतिमाको पनि त्यही सपना थियो होला। तर चाहिँ के हुन्छ भने यसको लागि चाहिँ ठुलो लगानी लाग्छ, अनि प्रतिमाले भएअनुसार अहिले बुवा पनि बिरामी हुनुहुन्छ, आमा पनि सामान्य काम गर्नुहुन्छ, भनेपछि यस्तो डक्टर बन्ने सपना चाहिँ कसरी देख्यो? सपना चाहिँ मेरो डक्टर बन्ने सपना चाहिँ सानैदेखि नै थियो होइन, विशेष त मेरो मामा चाहिँ डक्टर हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ घर आउँदाखेरि स्टेथोस्कोप लिएर आउनुहुन्थ्यो अनि बुकहरू लिएर आउनुहुन्थ्यो,
मलाई चाहिँ त्यो एकदमै राम्रो लाग्थ्यो होइन, अनि त्यताबाट पनि म आकर्षित भएँ। साथसाथै अब डक्टर भएर बिरामीको उपचार गर्न पाउनु आफैमा एकदमै ठुलो कुरा होइन, यसले पनि मलाई धेरै प्रेरित गरायो। अनि जस्तै अहिले चाहिँ तपाईँले सुन्नु पनि भएको होला, डक्टर केसीले चाहिँ अब ग्रामीण क्षेत्रमा भएको, दुर्गम क्षेत्रमा भएको चाहिँ विद्यार्थीहरूले पनि डक्टर पढ्न पाउनुपर्छ भनेर आन्दोलन गरिरहेको अवस्था छ। तर पनि एकदमै ठुलो लगानी गरेर मात्रै त्यो पढ्न पाउने अवस्था छ, कम्पिटिसनमा पनि आउन नसक्ने अवस्थामा चाहिँ तपाईँले चाहिँ कसरी तयारी गर्नुभयो? मैले चाहिँ अब प्लस टू हुँदा नै प्रिमेड जोइन गरेको थिएँ निममा, अनि त्यसको साथसाथै आफैले पनि पढ्दै गएँ, अनि त्यसले गर्दा चाहिँ प्रतिस्पर्धामा आउन मलाई धेरै सजिलो भयो। जस्तै त्यो एसई चाहिँ कुन स्कुलबाट गर्नुभयो? अहिले एसई मैले आफ्नै ठाउँको ज्ञानोदय उच्च माध्यमबाट। अनि जस्तै अब अगाडि पढ्नको लागि, डक्टर पढ्नको लागि चाहिँ कस्तो खालको तयारी गर्नुभएको छ? अनि तपाईँलाई चाहिँ त्यो समाचार आइसकेपछि, एक नम्बरमा आइसकेपछि चाहिँ त्यहाँ छिमेकीहरू हुन्छ नि, तपाईँको आफन्तहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? सबैले अब बधाई दिनुभयो होइन, सबैजना खुसी हुनुभयो, अनि साथसाथै सबैजनाले सहयोग गर्दै हुनुहुन्छ, अनि यो भएर चाहिँ मलाई धेरै खुसी लागेको छ। सबभन्दा पहिला चाहिँ तपाईँले तयारी गर्दाखेरि, परीक्षा दिँदाखेरि चाहिँ मेरो नाम चाहिँ अगाडि नै आउला, यस्तो अवस्थामा म हुन्छु होला भन्ने फिल गर्नुभएको थियो कि तपाईँले पनि एकदम आफूलाई सरप्राइज जस्तो फिल गर्नुभयो? होइन, टार्गेट नै नाम निकाल्ने भनेर लिएपछि चाहिँ नाम निस्किन्छ भन्ने चाहिँ लगभग स्योर थियो होइन, निकाल्न सक्छु भन्ने आफूलाई कन्फिडेन्स चाहिँ थियो। तर पनि यदि अगाडि निस्किँदा यस्तो राम्रो ठाउँमा पढ्ने अपर्च्युनिटी पाउँदा म पनि थोरै चाहिँ सरप्राइज छु कतै कतै। सरप्राइज हुनुभयो त्यो नाम देख्दा चाहिँ? सुरुमा चाहिँ त्यो आफ्नो नाम चाहिँ अगाडि देख्दाखेरि चाहिँ कसलाई सम्झिनु भयो? त्यति बेला तपाईँको मनमा चाहिँ के फिल आयो? मैले चाहिँ जसले चाहिँ मलाई काठमाडौँ ल्याएर पढ्न या यस्तो राम्रो इन्भाइरोमेन्ट मिलाइदिनु भयो होइन, मेरो हजुरबुवा, मैले सबभन्दा पहिला चाहिँ उहाँलाई सम्झेको थिएँ। अनि सबभन्दा पहिला खबर कसलाई गर्नुभयो? खबर त अभियसली अब फ्यामिलीलाई नै हुन्छ, मम्मी बुवालाई, मम्मी बाबालाई। त्यति बेला चाहिँ मम्मी बुवाको प्रतिक्रिया के थियो? सबैजना एकदम खुसी हुनुहुन्थ्यो होइन, अनि उहाँहरूलाई खुसी देखेर म पनि धेरै खुसी भएँ। जस्तै तपाईँको समाचार आउँदाखेरि चाहिँ त्यो तपाईँ बस्ने घर होइन, तपाईँको परिवार त्यो राखेर समाचारहरू आएको थियो, त्यो देख्दाखेरि चाहिँ मेरो यस्तो खालको ब्याकग्राउन्ड पनि बाहिर ल्याइदियो भन्ने खालको फिल आयो कि, तपाईँलाई खुसी लाग्यो कि, यो भयो भने चाहिँ मलाई अझै अगाडि बढ्नलाई सजिलो हुन्छ भन्ने खालको के लाग्यो? त्यस्तो देखाउँदाखेरि चाहिँ अब यसो भयो भने मलाई अगाडि बढ्न सजिलो हुन्छ, सबैजना यस्तो सहयोग गर्नुहुन्छ भन्ने चाहिँ फिल आएको थियो। त्यस्तो मेरो ब्याकग्राउन्डबाट बाहिर ल्याइदिनु भयो त्यस्तो भन्ने थिएन, राम्रै लाग्यो। हजुर, राम्रै लाग्यो। अनि जस्तै अब डक्टर भइसकेपछि होइन, डक्टर भइसकेपछि चाहिँ कसरी जनताको सेवा गर्ने अथवा बजारमै बस्ने, ग्रामीण क्षेत्रमा जाने, के गर्छु भन्ने इच्छा छ, कसरी गर्नुहुन्छ? अब जसरी मलाई सबैजनाले सहयोग गर्नुभएको छ होइन, मैले त्यसै गरी नै ग्राम क्षेत्रमा गएर दुःखी गरिबलाई सहयोग गर्ने मेरो पनि लक्ष्य छ। तपाईँलाई थाहा छ हाम्रो गाउँको ग्रामीण भेगमा बस्ने महिलाहरू, बालबालिकाहरूको अवस्था कस्तो छ, उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ भन्ने बारेमा केही बुझ्नु भएको छ, उनीहरूले कस्तो खालको सपोर्ट गर्नुपर्छ भन्ने कुरा? हजुर, अब म पनि पश्चिम भेगको मान्छे भए होइन, बाँकी सुदूर मध्यपश्चिम अञ्चलमा पर्छ होइन, त्यो आफैमा पिछडिएको क्षेत्र हो होइन, अनि त्यस्तो ठाउँमा बस्ने भएकोले पनि थोरै कुरा मलाई अलिक जानकारी छ, म पछि गएर त्यही क्षेत्रको सेवा गर्न चाहन्छु। जस्तै अब परिवारमा अरू पनि हुनुहुन्छ होइन, तपाईँको बहिनी हुनुहुन्छ, एकजना दाई भन्नुभयो कि भाइ, बहिनी मात्रै, बहिनी मात्रै छ। अनि बहिनीलाई चाहिँ अब के बनाउने इच्छा छ? बहिनीले पनि अहिले साइन्स पढ्दै चाहिँ उसले पनि मेरै बाटो अगालोस् भन्ने चाहिँ सपना छ मेरो। अनि जस्तै अहिले बुवा मम्मीले चाहिँ आर्थिक त्यो परिपूर्ति तपाईँलाई पढाउनलाई, अनि बहिनीलाई पनि पढाउनलाई कसरी गरिरहनु भएको छ? अलिअलि आफन्तहरूले सहयोग गर्नुभएको छ, अनि बाँकी चाहिँ अब त्यही सहयोगबाटै चलिरहेको छ, आफन्तहरूको सहयोग अनि ऋण गरेर चलिरहेको छ अलिअलि। अनि अब जस्तै के अरे, तपाईँ जस्तै कतिपय अवस्थामा भएको होइन, गरिबीमा भएको बच्चाहरू जो डक्टर बन्न चाहन्छ अनि ठुलो पेसामा जान चाहन्छ, उसले चाहिँ त्यो आफ्नो इच्छा चाहिँ परिपूर्ति गर्न पाएको हुन्न, उनीहरूले इच्छा आफ्नो पुरा गर्न पाएको हुन्न, उनीहरूलाई देख्दा चाहिँ कस्तो लाग्छ? म पनि त्यस्तै मध्ये एक परे होइन, त्यही भएर उनीहरूलाई देख्दा चाहिँ हुन्छ नि, अब मेरो पनि अहिले नाम ननिस्केको भए होइन, अब घरको अवस्थाको कारण मैले पनि आफ्नो सपना चाहिँ छोड्न पर्ने अवस्था आउन सक्थ्यो होइन, तर मेरो गुड लक भन्नु कि के भन्नु, मैले फर्स्ट टाइमै नाम निकाल्न सकेँ होइन, उनीहरूलाई देख्दा हुन्छ नि अब उनीहरूले पनि कसैको सहयोग पाउन् होइन, यस्ता मान्छेहरूलाई सबैले सहयोग गरून् जस्तो
लाग्छ मलाई. अनि जस्तै त्यस्तो खालको बच्चाहरूको लागि अनि सरकारले पनि केही गर्थे भन्ने हुन्थ्यो कि भन्ने जस्तो त्यस्तो फिल हुन्थ्यो कि हुन्थेन. अनि जस्तै तपाईँले अगाडि अझै बढ्नको लागि व्यक्ति व्यक्तिले सहयोग गर्नुभन्दा पनि होइन सरकारी तवरबाट कस्तो खालको सहयोग भयो भने चाहिँ सजिलो हुन्थ्यो होला. अब अलिअलि सरकारी तर्फबाट प्रयास भइरहेको छ होइन, स्कलरसिप दिन्छ होइन सरकारले, तर त्यतिले मात्रै गरिबहरूलाई सफिसियन्ट हुँदैन. मेन प्रब्लम भनेको चाहिँ उसलाई होइन यस्तो ठुलो ठाउँमा आएर खाना बस्नको प्रब्लम हुन्छ, त्यो त सरकारी पक्षले कतैबाट पनि अहिलेसम्म बेहोरेको छैन नि त. त्यसको लागि पनि व्यवस्था गरिदिन सके हामी जस्ता धेरैको उद्धार हुने थियो जस्तो लाग्छ मलाई. जस्तै तपाईँले अब आर्थिक विपन्नताको कारणमा पनि अब पढ्नुभयो, यो अवस्थामा पनि आइपुग्नु भयो, अहिले बहिनी पनि पढ्दै हुनुहुन्छ होइन. कुनै दिन त्यस्तो अवस्था थियो पैसाकै कारणले कुनै त्यस्तो समस्या परेको अहिलेसम्म पनि सम्झिने आफ्नो मनमा लागिराखेको त्यस्तो केही समस्या परेको थियो? अब घरको आर्थिक अवस्था कमजोर भएपछि हरेक दिन नै गाह्रो हुन्छ होइन, बट अहिलेसम्म पनि पैसाकै कारणले भनेर चाहिँ हुन्छ नि त्यस्तो गर्नु चाहिँ परेको छैन. जसरी पनि हुन्छ नि मेरो फ्यामिलीले मलाई जे गरेर भए पनि मलाई अहिलेसम्म म्यानेज गरिदिनु नै भएको छ होइन. त्यसले गरेर म्यानेज गरेर म अहिले टुवेल्भ सकिसकेँ होइन. यसको लागि चाहिँ म आफ्नो फ्यामिलीप्रति धेरै धेरै आभारी छु कि उहाँहरूले जस्तो कन्डिसन भए पनि त्यो पैसाले गर्दा चाहिँ म अड्किनुपर्ने अवस्था कहिले पनि हुन दिनु भएन होइन. जसरी भए पनि चलाउनुहुन्छ यताउति गरेर. अनि जस्तै अब मम्मीले पनि सानो काम गर्नुहुन्छ, बुवाको अवस्था त्यस्तो छ होइन. त्यति बेला चाहिँ आफूलाई एकदम पैसाको खाँचो पर्दाखेरि कलेजमा फिस बुझाउनु पर्ने अवस्था हुनसक्छ होइन. कति बेला आफूलाई पनि यो लगाउन पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने अवस्था हुन्छ. त्यति बेला मम्मी बुवालाई भन्न मन लाग्छ कि लाग्दैन, त्यति बेला कसरी अभिव्यक्त गर्नुहुन्छ? अब पढाइ सम्बन्धी कुरामा चाहिँ मेरो फ्यामिलीले जसरी पनि म्यानेज गरिदिनुहुन्छ होइन, बट लाउने खानेकुरामा चाहिँ अब आफैले चित्त बुझाउनु पर्ने कन्डिसन हुन्छ. अब त्यस्तै हो. यहाँसम्म आइदिनु भयो, हाम्रो आग्रहमा आफ्नो कुराहरू राखिदिनु भयो. यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू. अझै केही भन्न मन लाग्ने कुरा केही छुटेको थियो नि? मलाई अहिले सहयोग हाम्रो गाउँको वडाध्यक्ष तिलक विश्वनाथ साथै घर नजिकैको एकजना अङ्कल सन्तोष श्रेष्ठले अभियान चलाएर मेरो लागि सहयोग सङ्कलन गरिदिँदै हुनुहुन्छ. विभिन्न दादाहरूले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँहरूको त्यो सहयोगले मेरो अगाडिको यात्रालाई अझै सजिलो बनाइदिएको छ. त्यसको लागि म सम्पूर्ण दादाहरूलाई साथसाथै मेरो मलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. साथसाथै अरू सबैजनाहरूले पनि मलाई सहयोग गरिदिनु हुनका लागि म आह्वान गर्दछु. जस्तै अहिले त उहाँहरूले सपोर्ट गरिरहनु भएको छ, तपाईँलाई अगाडि पढ्नुको लागि पनि सपोर्ट गर्नुभयो, तपाईँको नाम निस्किसक्यो भनिसकेपछि उहाँहरू आफै आएर तपाईँलाई सहयोगको हात बढाउनु भयो होइन. तपाईँ डक्टर बनिसकेपछि चाहिँ उहाँहरूको लागि के गर्नुहुन्छ? अब म त्यो क्षेत्रमा गएर काम गर्न चाहन्छु जसरी उहाँहरूले मेरो लागि सहयोगको हात अगाडि बढाउनु भयो, म पनि त्यसरी नै त्यो क्षेत्रका मानिसहरूका लागि आफूले सक्दो सहयोगको हात अगाडि बढाउनेछु. जस्तै तपाईँ सक्षम भइसकेपछि होइन, तपाईँ जस्तै चाहना भएका तर पुरा गर्न नपाएकाहरूलाई चाहिँ कसरी सहयोग गर्नुहुन्छ? म आफ्नो तर्फबाट जसरी यसरी सहयोग सङ्कलन गर्नुभएको छ, चाहे यस्तो अभियानहरू चलाएर होस् होइन, चाहे उनीहरूलाई व्यक्तिगत सहयोग गरेर होस् होइन, म त्यस्ता मानिसहरूले चाहिँ सहयोग गर्न चाहन्छु. धन्यवाद. हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ. फरक विचार, भिन्न प्रस्तुति. हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल.